वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बीमा सुविधा दोब्बरले बढ्यो। विभिन्न 15 प्रकारका घातक रोग बापत 5 लाख बीमा पाउने। नेपाल प्रहरीको पार्कको ज्याकेट खरिद प्रक्रियामा भ्रष्टाचार नभएको संसदीय उपसमितिको ठहर। सुन तस्करीको विषयलाई लिएर सांसद र गृहमन्त्रीबीच सुशासन समितिमा दोहोरी। र उद्योग तथा लगानी प्रवर्तन बोर्डद्वारा उद्योगले पालना गर्नुपर्ने शर्तहरू निर्धारण गर्न समिति गठन। दर्ता भएको 10 वर्षभित्र उद्योग सञ्चालन गर्नुपर्ने निर्णय। नमस्कार, कारोबार समाचारमा तपाईँलाई स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बीमा सुविधा बढाएर दोब्बर बनाएको छ। सरकारले आगामी फागुन 1 गतेदेखि लागू हुने गरी कामदारले सम्बन्धित बीमा कम्पनीबाट 20 लाख रुपियाँसम्म बीमा रकम पाउने व्यवस्था गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मङ्गलबार बालुवाटार स्थित आफ्नो निवासमा पत्रकार सम्मेलन गरी विदेशमा कार्यरत कामदारलाई जीवन बीमा बापत 10 लाख, बीमितको आएको नोक्सानी बापत 2 लाख, क्रिया खर्च बापत 1 लाख, औषधि उपचार खर्च बापत 1 लाख, शव ल्याउने खर्च बापत 1 लाख र घातक रोग बापत 5 लाख गरी 20 लाख रुपियाँसम्म दिने घोषणा गर्नुभयो। उहाँले मृगौला, फेल, क्यान्सर जस्ता विभिन्न 15 प्रकारका घातक रोग बापत 5 लाख बिमक बराबरको बिमा हुने नयाँ व्यवस्था गरेको जानकारी दिनुभयो। वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बिमा सुविधामा विस्तार गरी कामदारको स्वास्थ्य बिमा तर्फ साबिकको सुरक्षा तथा सुविधालाई विस्तार गरी जीवन बिमा, आएको नोक्सानी लगायतका सुविधाहरूका अतिरिक्त मृगौला, फेल, क्यान्सर जस्ता विभिन्न 15 प्रकारका घातक रोग बापत थप 5 लाख बिमाङ्क बराबरको बिमा हुने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्थापछि कामदारले सम्बन्धित बिमा कम्पनीबाट 20 लाखसम्म बिमा रकम पाउन सक्नेछन्। यो व्यवस्था मिति 73 फाल्गुन 1 गतेबाट लागु हुनेछ। घातक रोग लागि मृत्यु नभएको तर शारीरिक रूपले मृत्यु सहर मानिने अवस्था प्रमाणित हुने कामदारको क्रिया खर्च र शव ल्याउने खर्च बाहेक बिमाबाट 13 लाखसम्म, वैदेशिक रोजगार प्रवर्तन बोर्डबाट 3 लाख र घातक रोग बापत 5 लाख गरी 18 लाख रुपियाँसम्म पाउनेछन्। प्रधानमन्त्री दाहालले 3 महिनाभित्र घातक रोगको सूचीमा मानसिक रोगलाई पनि समावेश गरी क्षतिपूर्ति दिलाइने व्यवस्थाका लागि आफूले बिमा समितिलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले सरकारले भारत जाने सबै बालिग कामदारको बीमा हुने व्यवस्थाका लागि 2 महिनाको समय दिएर गृह, परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदल बनाइने बताउनुभयो। रोजगारीको लागि भारत जाने नेपाली नागरिकहरूको संख्या लाखौं छ। अहिलेसम्म भारतमा जाने नागरिकलाई वैदेशिक रोजगारको परिभाषाभित्र नराखिएको र बीमा लगायतबाट रक्षावरण व्यवस्था समेत नभएको अवस्था हुँदा यो गर्न जरुरी भएको ठानी रोजगारीका लागि भारत जाने सबै बालिग नागरिकहरूको मात्रै हुन्छ। बालिग नागरिकहरूको बिमा हुने व्यवस्थाका लागि गृह, परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित एक अध्ययन कार्यदल बनाउने कुरा जानकारी गराउँदछु। उक्त कार्यदलले 2 महिनाभित्र अध्ययन गरी कार्यविधि सहितको प्रतिवेदन पेश गरे पश्चात यस सम्बन्धमा छिटै आवश्यक निर्णय लिइनेछ। प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारमा जाने नेपाली कामदारको बिमा अवधिलाई आगामी फागुन 1 गतेदेखि लागू हुने गरी करार अवधिभन्दा थप 1 वर्ष कायम हुने तथा जेल सजाय भोगिरहेका र बिरामीका कारण कमाउन नसक्ने अवस्था भएका कामदारको बिमा नवीकरण शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। संसदीय उपसमितिले नेपाल प्रहरीको पार्कका ज्याकेट खरिद प्रक्रियामा भ्रष्टाचार नभएको ठहर गरेको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले करिब 8 महिना लामो अध्ययनपछि पार्कका ज्याकेट, स्लिपिङ ब्याग लगायतका सामग्रीमा भ्रष्टाचार नभएको ठहर गरेको हो। उपसमितिले पार्कका ज्याकेट खरिद सम्बन्धमा गरिएको अध्ययनको प्रतिवेदन मङ्गलबार समितिमा बुझाएको छ। उपसमितिका संयोजक भरत कुमार शाहले नेपाल प्रहरीले उपलब्ध गराएको कागजात, गुणस्तर तथा नापतौल विभागको प्रयोगशाला परीक्षण लगायतका आधारमा ज्याकेट खरिद प्रक्रियामा भ्रष्टाचार भएको नदेखेको बताउनुभयो। चरण भएका छलफल, नेपाल प्रहरीबाट प्राप्त जवाब र कागजात, नेपाल गुणस्तर तथा नापतौल विभागको ल्याब टेस्ट रिपोर्ट सम्बन्धी धारणा, सार्वजनिक खरिद पुनरावलोकन समितिको निर्णय, यसै प्रतिवेदनमाथि उल्लेख गरिएको बेहोरा
मा नेपाल नेपाल प्रहरी ले खरीद गरेको पारका ज्याकेट लगाएका सामग्रीमा अनियमित भएको भन्न सकिने पर्याप्त आधार देखिएन। नेपाल प्रहरीले आर्थिक वर्ष 2070-71 र 71-72 मा 17,000 थान पारका ज्याकेट, 15,000 थान स्लिपिङ ब्याग, 5,000 थान झुल, 80,000 मिटर कटनको पाइन्ट कपडा लगायतका सामग्री खरिद गरेको थियो। प्रहरीले ती सामग्री टेन्डर मार्फत काठमाडौँको कोटेश्वर स्थित श्लोक इन्टरप्राइजेस मार्फत खरिद गरेकोमा खरिद प्रक्रियामा 1,64,00,000 रुपियाँ भ्रष्टाचार भएको भन्दै लेखा समितिमा उजुरी परेको थियो। समितिले उजुरमाथि छलफलपछि गत जेठ 16 गते यस विषयमा अध्ययनका लागि उपसमिति गठन गरेको थियो। समितिले पुँजीगत लाभकर बापतको रकम नतिरेसम्म निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेललाई 4G सेवा सञ्चालनको अनुमति नदिन पनि निर्देशन दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन तस्करी भएको विषयलाई लिएर सांसदहरू र गृहमन्त्रीबीच दोहोरी चलेको छ। व्यवस्थापिका संसदको अनुशासन तथा अनुगमन समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद र गृहमन्त्रीबीच दोहोरी चलेको हो। बैठकमा सभापति मोहन सिंह राठौरले सेटिङमा सुन तस्करी भइरहेको भन्ने बारेमा तपाईँको धारणा के छ भनेर प्रश्न गरे लगत्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले उक्त प्रश्न संसदीय मर्यादा विपरीत भएको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले पत्रिकामा आएका समाचारलाई आधार मानेर सभापतिले सरकारमाथि सेटिङमा सुन तस्करी गरेको भनेर बहस चलाउनु उपयुक्त नभएको बताउनुभयो। संसद समितिका सभापति हो, संसद समितिका मान्य सदस्य हो, नै यसले पनि सेटिङ मिलाएको छ। अब सभापतिजीले सरकारमा रहेकाहरूको सेटिङ मिलाएको छ भन्ने, सरकारमा हामी रहेकाहरूले सभापतिहरूले सदस्यहरूले सेटिङ मिलाएको छ भन्ने बहस चलाउनु हो त संसदीय समितिमा। संसदीय परम्पराको पनि आफ्नो के पद्धति हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ, कुन कुरा संसदमा बोल्ने, कुन कुरा समिति संसद संसदीय समितिमा डिटेलमा छलफल हुन्छ। यसको अर्थ यो होइन कि संसदीय फुल हाउसमा जसरी एउटा हामी सबै सरकार पक्ष र संसद पक्ष पनि प्रतिपक्ष पनि एउटा सेवामा नै हाम्रो आफ्नो प्रस्तुति राख्दछौँ। लगत्तै नेकपा एमालेका सांसद शेरधन राईले संसदीय समितिलाई सरकारका कमजोरी बारे छलफल गर्ने अधिकार रहेको भन्दै मन्त्रीले उत्तेजित भएर प्रस्तुत हुनु अनुपयुक्त भएको बताउनुभयो। उहाँले अघिल्लो सरकारका पालामा विमानस्थलबाट सुन तस्करी नभएको तर अहिले भने तस्करी मौलाएको भन्दै तस्करी मौलानीको कारण के हो भनेर प्रश्न गर्नुभयो। अलिकति मर्यादामा कुनै खालको चाहिँ अलिकति दिनु यो उपयुक्त हुन सक्दैन। तपाईँहरू नै सरकारमा आइसकेपछि तपाईँहरूले गृह र अर्थ मन्त्रालय सम्हालिसकेपछि यो हुनुपर्ने र तपाईँहरू भिन्न हिसाबले यो चाहिँ छापा माध्यममा आए जस्तो जोडिनु पर्ने यो कारण के हो, कसरी यस्तो खुन त्योभन्दा अगाडि पनि सरकार आयो भने सरकारमा त्यति बेला यस्ता तस्करीहरू किन भएन। ए आज तपाईँहरूलाई सरकारमा आइसकेपछि तपाईँहरूले महत्त्वपूर्ण मन्त्रालयहरूले सम्हालिसकेपछि अनि यस्ता खालका काण्डहरू यस्ता खालका तस्करीहरू यति ठुलो मात्रामा चाहिँ हुनुपर्ने कारण के हो। एमालेकै अर्का सांसद हरकबोल राईले 15 करोड रुपियाँभन्दा बढी मूल्यको सुन तल्ला तहका कर्मचारीबाट मात्रै विमानस्थलबाट बाहिर सम्भव नभएको भन्दै तस्करीमा माथिल्लो तहका को को संलग्न छन् भन्ने बारेमा सत्य तथ्य बाहिर ल्याउनु पर्ने बताउनुभयो। माथिको सहानुभूति बिना, माथिको ग्रिन सिग्नल बिना तलका साना कर्मचारीले यति धेरै ठुलो हात 33 किलो सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निकाल्ने हामी गर्न सक्दैन। यो एउटा म मात्रै होइन एउटा सामान्य नागरिकले पनि वास्तवमा चित्त नम्बर नबुझाउने विषय हो। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले सेटिङमा सुन तस्करी भएको प्रचार पूर्णत गलत भएको दावी गर्दै तस्करीमा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो। मेरो जानकारीमा देश शरीरलाई कुनै मान्छे भन्सामा जाने भन्ने होइन, तर पत्रमा आएको आधारमै लगाएको आरोप हो भने यो त तथ्यहीन हुने हो। तर तथ्यमा आधारित केही त्यस्ता विषयहरू आएका छन् भने म बिल्कुल एकदमै सचेत छु
कि त्यस्ता काममा संलग्न कुनै पनि व्यक्ति मसँग नजिक भएका हुन् वा टाढा भएका हुन् मेरो निजी क्षेत्रमा पनि या स्वकीय क्षेत्रमा कुनै पनि व्यक्तिलाई छुट हुँदैन। अर्थमन्त्री महराले आफ्नै सचिवालयका कर्मचारीलाई पनि कारवाही गर्ने प्रतिबद्धता जनाएपछि सांसदहरू शान्त भएका थिए। सरकारले उद्योगीले पालना गर्नुपर्ने शर्तहरू निर्धारण गर्ने सम्बन्धमा समिति गठन गरेको छ। उद्योग मन्त्रालयमा मङ्गलबार बसेको उद्योग तथा लगानी प्रवर्धन बोर्डको 221 बैठकले उद्योगले पालना गर्नुपर्ने मापदण्ड निर्धारण गर्न समिति गठन गरेको हो। उद्योग विभागका महानिर्देशकको संयोजकत्वमा गठन गरिएको समितिमा वन, वातावरण, कृषि, अर्थ, पर्यटन र स्थानीय विकास मन्त्रालयका प्रतिनिधि रहेका छन्। समितिलाई बोर्डको अर्को बैठकमा उद्योगले पालना गर्नुपर्ने ठोस मापदण्ड बनाएर पेश गर्न जिम्मेवारी दिएको छ। बैठकले दर्ता भएको 10 वर्षभित्र उद्योग सञ्चालनमा ल्याउने पर्ने निर्णय पनि गरेको छ। बैठकले मापदण्ड तयार भई लागू भएका उद्योगहरूका हकमा सोही बमोजिम हुने र अन्य उद्योगका हकमा सम्बन्धित उद्योगीसँग कार्ययोजनाले कार्ययोजना र उद्योगको प्रकृति अनुसार अधिकतम 10 वर्षभित्र उद्योग सञ्चालनको समय सीमा तोक्ने निर्णय गरेको उद्योग मन्त्री नवीन राजोशीले जानकारी दिनुभयो। बैठकले विभिन्न मितिमा दर्ता भएका तर सञ्चालनको म्याद सकिएका उद्योगहरूका हकमा भने कानुनी रायसहित प्रस्ताव पेश गर्न उद्योग विभागलाई निर्देशन दिएको छ। उद्योग मन्त्री नवीन राजजोशीको अध्यक्षतामा बसेको बैठकमा विभिन्न 9 एजेन्डामाथि छलफल भएको थियो। शेयर बजार परिसूचक नेप्सेमा मङ्गलबार 24 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 24.66 अङ्कले घटेर 1433.22 बिन्दुमा कायम भएको छ। अघिल्लो दिन सोमबार नेप्से 8 अङ्कले घटेको थियो। क वर्गका कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि ओह्रालो लागेको छ। शेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक मङ्गलबार नकारात्मक भएका छन्। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 140 अङ्कले झरेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 30 अङ्कले घटेको छ भने वाणिज्य ब्याङ्क समूहको परिसूचक 25 अङ्कले घटेको छ। मङ्गलबार शेयर बजारमा 130 कम्पनीका शेयर कारोबार भए। 3,597 कारोबारबाट 8,48,896 किता सेयर 38,47,85,000 रुपियाँमा किनबेच भयो। सोमबार 43,23,32,000 रुपियाँको सेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदीको मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बिमा सुविधा दोब्बरले बढ्यो। विभिन्न 15 प्रकारका घातक रोग बापत 5,00,000 बिमा पाउने। नेपाल प्रहरीको पार्को ज्याकेट खरिद प्रक्रियामा भ्रष्टाचार नभएको संसदीय उपसमितिको ठहर। सुन तस्करीको विषयलाई लिएर सांसद र गृहमन्त्रीबीच सुशासन समितिमा दोहोरी। र उद्योग तथा लगानी प्रवर्तन बोर्डद्वारा उद्योगले पालना गर्नुपर्ने शर्तहरू निर्धारण गर्न समिति गठन। दर्ता भएको 10 वर्षभित्र उद्योग सञ्चालन गर्नुपर्ने निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।